नमस्कार, म उदय पण्डित। स्वागत छ मेरो च्यानलमा। आजको भिडियोमा हामी चाहिँ डिजीलाई कसरी अटो स्टार्ट र स्टप गर्ने यो फेज फेलियर रिलेको सहायताले त्यो सिक्छौँ। यसको कनेक्सन कसरी गर्ने र यो कसरी काम गर्छ यो सिस्टम त्यो हामी सिक्छौँ यसमा। सो अब हामी स्टार्ट गरौँ। यो भिडियोमा मैले यसको लागि VCFD2 फेज फेलियर रिले लिएको छु, जसलाई हामी VMR रिले पनि भन्छौँ, भोल्टेज मोनिटरिङ रिले। ठिक छ। सो यसको चाहिँ हाम्रो रियल भ्यू यो हो, यो VCFD2 फेज फेलियर रिलेको। सो यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ भयो हाम्रो VCFD2, यो मोडल भयो। यो चाहिँ मिनीले कम्पनीले बनाएको हो। अनि यहाँ चाहिँ यो रातो बटन चाहिँ रिसेटको लागि हो। ट्रिप कन्डिसन या फल्टी कन्डिसनमा यो रिलेलाई फेरि रिसेट गर्नु पर्यो भने त्यो कन्डिसनमा हामी के गर्छौँ, यो रिसेट बटनलाई थिचेर यसलाई रिसेट नर्मल कन्डिसनमा ल्याउँछौँ। र अर्को चाहिँ यहाँ चाहिँ हाम्रो दुईवटा सेटिङ हो, एउटा अन्डर भोल्टेज र अर्को चाहिँ ओभर भोल्टेज पर्सेन्टेज सेटिङ हो। यसको मद्दतले हामी चाहिँ के गर्न सक्छौँ, अन्डर भोल्टेज ट्रिप भ्यालु जुन हुन्छ, अन्डर भोल्टेज प्रोटेक्सन भ्यालु हामी यहाँ सेट गर्न सक्छौँ। यसमा चाहिँ हाम्रो पर्सेन्टेजमा भ्यालु दिएको हो, 75%देखि हाम्रो 95%सम्म छ अन्डर भोल्टेजमा। र ओभर भोल्टेज पर्सेन्टेजमा यो रेन्ज हेर्दाखेरि यसमा 105 देखि 120%सम्म यो हाम्रो ओभर भोल्टेजको सेटिङ दिएको छ। त्यही भएर हामी के भन्छौँ, यसलाई भोल्टेज मोनिटरिङ रिले। यो भोल्टेज बेस्डमा पनि यो काम गर्छ। इनकेस अन्डर भोल्टेज छ भने एज पर सेटिङ यो के गरिदिन्छ, यो ट्रिप गरिदिन्छ। यदि ओभर भोल्टेज सिस्टम भयो भने त्यो केसमा पनि यो रिलेले ट्रिप गरिदिन्छ। यसरी नै हाम्रो यो सिस्टम लोडहरूलाई यो प्रोटेक्ट गर्छ इनकेस ओभर भोल्टेज र अन्डर भोल्टेजको कन्डिसनमा। त्यसपछि यहाँ तीनवटा इन्डिकेटर छ। यो ग्रिनवाला छ, यो ग्रिन यदि जलिरहेछ भने के बुझ्नुपर्छ, यो रिलेको पावर अन छ र यो ठिक कन्डिसनमा छ, सिस्टममा कुनै फल्ट छैन अहिले। इनकेस यो हाम्रो अन्डर भोल्टेजवाला यो जुन रेड इन्डिकेटर छ यदि जल्या छ भने त्यो के बुझ्नु पर्यो, यो अन्डर भोल्टेज फल्ट आएको, यो अन्डर भोल्टेज ट्रिप हानेको भनेर बुझ्नुपर्छ। त्यस्तै ओभर भोल्टेजवाला यो रातो इन्डिकेटर जल्या छ भने के बुझ्नुपर्छ, यो ओभर भोल्टेजले गर्दा यो ट्रिप भएको भनेर बुझ्नुपर्छ। अब यहाँ चाहिँ दुईवटा सेटिङ दिएको छ, टाइम सेटिङ। यो ट्रिप डिले सेटिङ हो यो खासमा। यसबाट के गर्छौँ हामी, ट्रिप डिले यो टाइमिङ सेट गर्छौँ। इनकेस यहाँ 5 सेकेन्ड सेट गरिदियो भने कुनै फल्ट आयो, सपोज ओभर भोल्टेज आयो, अब त्यो कन्डिसनमा झ्याप्पै चाहिँ के गर्छ, ट्रिप हान्दैन। पहिला के गर्छ, यो ट्रिप डिले सेटिङ दिएको छ नि, 5 सेकेन्ड जति वेट गर्छ अनि त्यसपछि के गर्छ, ट्रिप हानिदिन्छ। त्यही भएर यो ट्रिप डिले सेटिङ हो। तपाईँ जति दिनुहुन्छ त्यो अनुसार नै यो फल्ट आएपछि त्यो 5 सेकेन्ड जति डिले गर्छ अनि त्यसपछि नै ट्रिप हान्छ, यो आफ्नो कन्ट्याक्ट चेन्ज गर्छ। सिमिलरली यो पनि हो, पावर अन डिले। अब जुन यसको पावर अन छ, यदि यो रिले एक्टिभेट इनर्जाइज कुन बेला हुन्छ, जब सबै यसको प्यारामिटर, सिस्टमको प्यारामिटर ओके छ भने त्यो कन्डिसनमा यसले पहिला 5 सेकेन्ड जति सेट गर्नुभएको छ त्यति जति होल्ड गर्छ अनि त्यसपछि यो आफ्नो कन्ट्याक्टलाई चेन्ज गर्छ, यो कन्ट्याक्ट्सलाई चेन्ज गर्छ। ठिक छ। यसरी नै हाम्रो यसको ओभरभ्यू हो। यसको फेसमाथि जुन फ्रन्टमा छ यो सबै दिएको हो। अब यो कन्डिसनमा यो टर्मिनलहरू हेरिराख्नु भएको छ, कनेक्सन टर्मिनलहरू यसको, यो रिलेको। अहिले हामीलाई थाहा छैन कि कहाँ चाहिँ हामी RYB र न्युट्रल कनेक्ट गर्ने, कहाँ चाहिँ हाम्रो कमन टर्मिनल हो र NONC कुन टर्मिनल हो, त्यो अहिलेको कन्डिसनमा हामीलाई थाहा छैन।
अब त्यो स्योर हुनलाई, त्यो पत्ता लगाउनलाई कहाँ के कनेक्ट गर्ने भनेर यो रिलेको छेउमा यसको वायरिङ डायग्राम हुन्छ। ठिक छ, यो पिन डायग्राम यसको सबै दिया हुन्छ। त्यही भएर यो साइडमा चाहिँ यसको वायरिङ गर्नुभन्दा पहिला पढिहाल्नु पर्यो, बुझिहाल्नु पर्ने। सो यही कुरा मैले यहाँ चाहिँ जुम गरेर यो मानौ यो राखेको छु। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो हाम्रो मोडल भयो, यो चाहिँ कम्पनीको नाम भयो। यो अन्डर भोल्टेज र ओभर भोल्टेज रिले पनि भन्छौँ यसलाई, किनभने यो यसमा अप्सन छ। अनि भिएमआर पनि भन्छौँ, भोल्टेज मोनिटरिङ रिले, भोल्टेजलाई पनि मोनिटर गर्छ यसले। त्यही भएर अब टर्मिनलको कुरा गर्दाखेरि यहाँ चाहिँ 1 2 3। अब 1 जुन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो आर यहाँ चाहिँ हामी कनेक्ट गर्न सक्छौँ। अनि 2 मा चाहिँ वाई कनेक्ट गर्न सक्छौँ। अनि बी अनि 3 नम्बर टर्मिनलमा बी कनेक्ट गर्न सक्छौँ। अनि 4 नम्बरमा न्युट्रल कनेक्ट गर्न सक्छौँ। यसरी नै हामी अब 1 छ भने आर, 2 मा चाहिँ वाई, अनि 3 मा चाहिँ बी र 4 मा न्युट्रल यसरी कनेक्ट गर्न मिल्छ। ठिक छ यो। अब यसको कुरा गर्दाखेरि एउटा कुरा, यो जुन वायरिङ डायग्राम छ, यो रिले इनर्जाइज्ड भएको कन्डिसनको यो खासमा यो ड्रइङ हो, यो सर्किट डायग्राम हो। यो रिले इनर्जाइज्ड कन्डिसनमा, अब रिले कुन बेला इनर्जाइज हुन्छ, जब सिस्टमको सबै प्यारामिटर, मानौ यसमा कनेक्ट छ भने आरवाईबी कुनै सप्लाई लाइनमा, यसको सबै सप्लाई ओके छ भने, सबै कन्डिसन ठिक छ भने, त्यो कन्डिसनमा मात्र यो के हुन्छ, इनर्जाइज्ड हुन्छ। त्यही भएर यो इनर्जाइज्ड कन्डिसनको लागि यो सर्किट डायग्राम दिएको हो। सो यो इनर्जाइज्ड कन्डिसनमा भएको डायग्राम हो खासमा, यो मिन्स एक्टिभेट भएको डायग्राम हो। अब यहाँ हेर्न सक्नुहुन्छ, यो 13 नम्बर र 16 नम्बर के हो, कमन टर्मिनल हो। यो 13 नम्बर र 16 नम्बर यो कमन टर्मिनल हो। यहाँ हामी के गर्छौँ, कमन सप्लाई दिन मिल्छ। त्यसपछि यो 14 नम्बर हो, यो एनो टर्मिनल हो 13 नम्बरसम्म। ठिक छ। अब यहाँ हेर्नमा चाहिँ यो लागिरहेछ के छ, यो एनसी हो, तर यो एनसी खासमा होइन, यो एनो। एनसी यहाँ कसरी बनाएको छ, मैले अघि नै भनेको थिएँ तपाईँलाई कि यो इनर्जाइज्ड कन्डिसनमा यो एनो नर्मली ओपन जुन कन्ट्याक्ट थियो, अब इनर्जाइज भएपछि के हुन्छ, यो एक्टिभेट भएपछि यो कन्ट्याक्ट एनोबाट एनसी बन्छ। त्यही भएर यो 14 नम्बर के हो, एनो कन्ट्याक्ट हो। अनि 15 नम्बर के हो, यो एनसी कन्ट्याक्ट हो हाम्रो यो 30 नम्बर कमन टर्मिनलसँग। यहाँ पनि त्यही हो, यो इनर्जाइज भएर यो एनसी टर्मिनल जुन के भएको, एनो भएको, तर यो नर्मली क्लोज हो योसित। ठिक छ। सिमिलरली ओभर हेयर 17 नम्बर चाहिँ हाम्रो, सिमिलरली हाम्रो चाहिँ यो 17 नम्बर चाहिँ के हो, एनो टर्मिनल हो, 16, यो 16 नम्बर कमन टर्मिनलसँग। अनि 18 नम्बर जुन छ यो एनसी टर्मिनल हो, यो 16 नम्बरसँग। ठिक छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यसको ब्लक डायग्राम जस्तै हो। अब यहाँ चाहिँ हाम्रो 1 2 3 4 हामीलाई थाहा छ, आर वाई बी र यहाँ 4 नम्बरमा न्युट्रल कनेक्ट गर्ने भनेर। यो चाहिँ यो जुन कन्डिसन छ नि अहिले रिलेको, यो रिलेको अहिले चाहिँ के छ, यो नर्मल कन्डिसनको यो डायग्राम हो। ठिक छ। अहिले पावर सावरमा केही कनेक्ट गरेको छैन हामी सिस्टममा, नर्मलमा जुन हुन्छ नि, यदि हामी किनेर ल्याएको कन्डिसनमा अहिले केही त्यसमा युज गरेको छैन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो जुन छ नि अघि मैले भनेको थिएँ 16 र 13 र 16 कमन टर्मिनल यहाँ हेर्न सक्नुहुन्छ। सिमिलरली यहाँ चाहिँ 14 नम्बर र 15 नम्बर यो कन्ट्याक्ट हो खासमा। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ क्लियर छ एकदम। 14 नम्बर के छ, एनो टर्मिनल छ योसँग, हाम्रो यो 13 नम्बर कमन टर्मिनलसँग।
र 15 नम्बर एनसी छ, नर्मली क्लोज छ कोसँग, यो 13 नम्बर कमन टर्मिनलसँग। सिमिलरली यहाँ पनि सेम हो। हाम्रो 17 नम्बर यो एनो कन्ट्याक्ट हो, यहाँ हेर्न सक्नुहुन्छ यो एनो नर्मली ओपन हो, यो कमन टर्मिनलसँग। सिमिलरली यो पनि हाम्रो 18 नम्बर जुन छ नर्मली क्लोज हो योसँग। जब हामी सबै कनेक्ट गरिदिन्छौँ अनि सिस्टमको सबै भोल्टेजहरू प्यारामिटर ओके छ भने त्यसपछि यो रिले के हुन्छ, इनर्जाइज्ड हुन्छ, एक्टिभेट हुन्छ। एक्टिभेट हुने बित्तिकै यसको कन्ट्याक्ट चेन्ज हुन्छ, एनोबाट के हुन्छ एनसी बनिदिन्छ र एनसीबाट यो ओपन भइदिन्छ। त्यही कन्डिसन यहाँ देखाएको हो। यो जो इनर्जाइज कन्डिसनमा के हुन्छ एनसी, तर खासमा यो एनो टर्मिनल हो 14 नम्बर। यसरी नै यो हाम्रो हुन्छ। सो यसरी नै हामी कनेक्सन गर्नुभन्दा पहिला पुरै डिटेल हेरेर सर्किट डायग्रामहरू त्यो बुझेर अनि त्यसपछि फर्दर हामी कनेक्सनतिर लाग्नुपर्छ। ठिक छ। अब यो रिलेले हामीलाई के प्रोटेक्सन दिन्छ खासमा। अब यो रिलेबाट हामी के प्रोटेक्सन लिन सक्छौँ, यो चाहिँ हाम्रो फेज फेलियर रिले। इन केस हाम्रो 3वटा फेज छ आइरहेको, ठिक छ, अनि त्यसबाट मोटर या केही चलिरहेछ, कुनै सिस्टम चलिरहेछ भने, पम्प्सहरू चलिरहेछ भने, इनकेस एउटा फेज ब्रेक भयो या मिस भयो केही भयो भने त्यो कन्डिसनमा यो के गर्छ, यो रिलेले प्रोटेक्ट गर्छ। ठिक छ। अनि अर्को चाहिँ हाम्रो फेज अनब्यालेन्सको कन्डिसनमा। अब फेज अनब्यालेन्स के हो भनेर, अब हामीलाई 3वटा फेज छ मानौँ, आर वाई बी। अब 2वटा फेजको बिचमा मानौँ युनिफर्म जुन भोल्टेज हुन्छ 415 भोल्टेज हो, ठिक छ। 3वटा फेजको बिचमा 2वटा फेजको बिचमा, ठिक छ। इन केस कुनै कारणवश कुनै फल्ट बस, यदि अर्थ लिकेज बस भयो, कुनै सर्ट सर्किट केही भयो, त्यो कन्डिसनमा के हुन्छ, अब 2वटा फेज बिच भोल्टेज अनब्यालेन्स हुन्छ। ठिक छ। यदि 480 नै भयो भने 2वटा फेजको बिच त्यो अनब्यालेन्स कन्डिसन भयो, फेज अनब्यालेन्स, सिमिलर भएन 3टै फेजमा। त्यही भएर त्यो कन्डिसनमा पनि के गर्छ, यसले ट्रिप गरिदिन्छ यो सिस्टमलाई, अनि हाम्रो जुन लोड यसमा कनेक्टेड छ त्यो प्रोटेक्ट गर्छ यसले। अर्को चाहिँ हाम्रो के हो, फेज सिक्वेन्स प्रोटेक्सन। यसले फेज सिक्वेन्स प्रोटेक्सन पनि दिन्छ। अब फेज सिक्वेन्स भनेको जुन हाम्रो बाहिरबाट जुन आइरहेको हुन्छ थ्री फेज सप्लाई आर वाई बी, ठिक छ। अब इन केस मानौँ न कुनै प्यानलबाट हामी मोटर चलाइरहेछौँ या पम्प चलाइरहेछौँ, ठिक छ। अब पम्प चलाइरहेको छु, इनकेस हामी कनेक्सन गर्नलाई मिस्टेक गरिदियो, अहिले आरवाई सिक्वेन्समा छ, अहिले मैले के गरेँ, यसो काम गर्दा गर्दै अलिकति बिर्सेर वाईको यता कनेक्ट गरिदिएँ, आरको यता कनेक्ट गरिदिएँ, ठिक छ। यो जुन पम्पतिर कनेक्सन टर्मिनलतिर यो बाहिर जुन हाम्रो प्यानलमा अब के हुन्छ, अब उल्टो भएपछि के भयो, यो अब पम्प यो यता पानी जुन छ डिस्चार्जतिर सक्सनबाट यताबाट पानी लिइरहेको थियो, यता डिस्चार्ज गरिरहेको थियो। अब उल्टो चल्दाखेरि के हुन्छ, यताबाट पानी ताल्न लाग्छ, यता चाहिँ उ गर्छ, त्यो कन्डिसनमा त ड्यामेज हुन्छ हाम्रो सिस्टम। अब त्यही भएर यो अब फेज चेन्ज गर्ने बित्तिकै के हुन्छ, यो मोटरको डाइरेक्सन चेन्ज हुन्छ पम्पको। त्यही भएर त्यो कन्डिसनमा पनि के गर्छ, यसले यो रिलेले प्रोटेक्ट गर्छ। अर्को चाहिँ हाम्रो हो 3 फेज 3 वायर अन्डर भोल्टेज र ओभर भोल्टेज प्रोटेक्सन। यो सिस्टम अन्डर भोल्टेज भयो भने त्यो कन्डिसनमा र ओभर भोल्टेजको कन्डिसनमा पनि यसले के गर्छ, प्रोटेक्ट गर्छ। त्यो सबै हाम्रो खासमा प्रोटेक्सन हो। यो चाहिँ हाम्रो यो रिलेबाट लिने हो, ठिक छ। अब यसको एप्लिकेसनको कुरा गर्दाखेरि यो कहाँ हामी युज गर्न सक्छौँ, यो भयो हाम्रो अटो मेन्स फेलियर एएमएफ र एटीएस प्यानलमा हामी युज गर्न सक्छौँ। यो एएमएफ र एटीएस प्यानल के हो, हाम्रो यो डिजी र एनईएको लाइनको बिचमा हामी एनईएको लाइनको बिचमा हाम्रो राखेको प्यानल हुन्छ। इनकेस एनईएको लाइन गयो भने त्यो कन्डिसनमा हाम्रो डिजी स्टार्ट हुनु पर्यो, यदि एनईएको लाइन आयो भने डिजी
अफ हुनु पर्यो, जेनेरेटर अफ हुनु पर्यो। त्यो हो खासमा यो प्यानलहरू। अनि डिजी सेट प्यानल भयो। अर्को चाहिँ हाम्रो ब्याट्री चार्जर प्यानल भयो, ठिक छ। अर्को चाहिँ हाम्रो युपिएस भयो, इन्भर्टर प्यानल्स भयो। यो सबैमा हामी के गर्छौँ, यसलाई चाहिँ युज गर्छौँ। अब फाइनली हामी एउटा डिजीलाई कसरी अटो स्टार्ट र स्टप गर्ने यो रिलेको सहायताले त्यो चाहिँ हामी बुझौँ र त्यसको कनेक्सन बुझौँ। सो हामी यहाँ आइसक्यौँ। सो यहाँ चाहिँ यो जुन छ हाम्रो आरवाइबी र एउटा न्युट्रल, यो जुन आइरहेछ यो एनइए को विद्युत प्राधिकरणको जुन सप्लाई छ त्यसबाट चाहिँ हाम्रो यो आइरहेछ, ठिक छ। अनि यहाँ चाहिँ हाम्रो एउटा युटिलिटी कन्ट्र्याक्टर भयो जुन एनइए को पावरलाई यसले चाहिँ लोडलाई दिन्छ। अनि यहाँ अर्को जुन छ नि हाम्रो पावर सोर्स डिजी सेट हो, यो जेनेरेटर हो, डिजल जेनेरेटर, ठिक छ। यसको पावर चाहिँ यहाँ चाहिँ एउटा डिजी कन्ट्र्याक्टरमा आएको हो, ठिक छ। अनि दुईटैको आउटपुट एउटा कमन बस बारमा राखेको हो। अनि यहीँबाट हाम्रो लोड फाइनली कनेक्ट हो, ठिक छ। अब यो लोड एट अ टाइम या त डिजीबाट चल्छ या त एनइए को लाइनबाट चल्छ, ठिक छ। यसमा चाहिँ मैले एटीएस प्यानल जस्तो तपाईहरुलाई लागिरह होला, तर त्यस्तै हो। तर यसमा चाहिँ म कम्प्लिट एटीएस को कुरा गर्दैन, एटीएस प्यानलको। अहिले म यो मात्र यो रिलेबाट कसरी अटो स्टार्ट र स्टप गर्ने यो डिजीलाई त्यो म चाहिँ भन्न गइरहेको छु। अब हामी कनेक्सनतिर लागौं। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो के हो, VCF D2 फेज फेलियर रिले हो। यो चाहिँ हामी एनइए को जुन पावर सप्लाई लाइन छ त्यसमा चाहिँ हामी कनेक्ट गरेका छौं। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो आर लाई मैले 1 मा कनेक्ट गरेको हुँ र वाई फेजलाई 2 मा र बी फेजलाई 3 मा र न्युट्रललाई 4 मा कनेक्ट गरेका छौं, ठीक छ। अनि यहाँ चाहिँ मैले के गरेका छु, यहाँ अन्डर भोल्टेज पर्सेन्टेज मैले 90 मा सेट गरेका छौं। नबमा स्क्रू ड्राइभर राखेर घुमाउन मिल्छ, यसमा चाहिँ घुमाएर यसलाई सेट गर्न मिल्छ। मैले यहाँ चाहिँ कतिमा सेट गरेका छु, यो 90% मा सेट गरेका छु। सिमिलरली यहाँ चाहिँ हाम्रो ओभर भोल्टेज कन्डिसनमा मैले 110% यसमा सेट गरेका छु, ठीक छ। सो इन केस 90% जति भोल्टेज अन्डर भोल्टेज भयो भने त्यो कन्डिसनमा के हुन्छ, ट्रिप खानिदिन्छ। अब एक्ज्याक्ट जुन हम 90% यहाँ हानिरहेको छु, 90 मा सेट गरिरहेको छौं, तर एक्ज्याक्ट हाम्रो कति भोल्टेजमा आएर हाम्रो एक्ज्याक्ट हाम्रो अन्डर भोल्टेज ट्रिप कति हुन्छ त्यो चाहिँ खासमा कसरी क्याल्कुलेट गर्ने, हाम्रो यो 90% अफ हाम्रो रिफरेन्स भोल्टेज जुन एनइए बाट आइरहेको हुन्छ त्यो भोल्टेज हाम्रो त्यसको पर्सेन्टेज, त्यसको 90% हाम्रो एक्ज्याक्ट हाम्रो के हुन्छ, यो अन्डर भोल्टेज ट्रिप भ्यालु हुन्छ। सिमिलरली यसमा पनि 110% अफ यो हाम्रो एनइए को रिफरेन्स भोल्टेज जुन आइरहेको हुन्छ त्यसको 110% यदि आयो भने त्यो केसमा के हुन्छ, यो ओभर भोल्टेज ट्रिप हानिदिन्छ। ल हामी चाहिँ बरु क्याल्कुलेट गरिहालौँ। अब 90% अफ यसको अब रिफरेन्स भोल्टेज हाम्रो मानौं यहाँबाट हाम्रो एनइए को जनरल कति हुन्छ, 415 भोल्ट हाम्रो आइरहेको हुन्छ यो 3 फेज। यो हाम्रो 415 भोल्ट जुन भयो हाम्रो 415 भोल्ट यो रिफरेन्स भोल्ट भयो। अब यसको 90% को यसको अब क्याल्कुलेट गर्दाखेरि अब क्याल्कुलेटर ल्याउ। सो हामी यहाँ क्याल्कुलेटर लिइसकेका छौं। अब क्याल्कुलेट गर्दाखेरि अब 90% भनेको कति भयो, हाम्रो 90 डिवाइडेड बाइ 100, यो सिम एकदम स्टेप बाइ स्टेप म गर्दिन्छु, डिवाइडेड बाइ 100, यो हाम्रो कति भयो, 0.9 भयो। यो हाम्रो 90% को। अनि यसको मल्टिप्लाई बाइ कति भयो, हाम्रो 415, यो रिफरेन्स भोल्टेज भयो। यो गर्दाखेरि हाम्रो कति भयो, 373.5 भोल्टेज। सो यदि हाम्रो सिस्टम एनइए को भोल्टेज, यदि सिस्टम भोल्टेज 415 बाट यदि 373 मा झर्यो भने
त्यो केसमा के हुन्छ, यो अन्डर भोल्टेज यो के गर्छ, अब ट्रिप हानिदिन्छ। यो 373 मा आउने बित्तिकै के गर्छ, यो रिलेले आफ्नो कन्ट्याक्ट चेन्ज गर्छ अनि हाम्रो सिस्टमलाई यो ट्रिप गरिदिन्छ। त्यही भएर यो अन्डर भोल्टेजबाट जोग्ने हाम्रो लोडहरू इक्विपमेन्टहरू यो सेभ गर्छ त्यो कन्डिसनमा। अब सिमिलरली हामी ओभर भोल्टेजको लागि क्याल्कुलेट गरौँ। अब यो ओभर भोल्टेजमा कतिमा हामी सेट गरेका छौँ, 110%। अब यो 110% अफ दिस रिफरेन्स भोल्टेज, यो 415 भोल्टेजको कति हुन्छ, अब ओभर भोल्टेज एक्ज्याक्ट भ्यालु हाम्रो। सो 110 को 110 लाई हामी 100 ले डिभाइड गर्यो भने कति हुन्छ, 1.10। अब मानौँ न 110 डिवाइडेड बाई 100, यो 1.1 भयो। एन्ड अनि गुणा गरौँ यो रिफरेन्स भोल्टेजलाई, यो अब यो 456.5 भोल्टेज भयो। यो चाहिँ के भयो, ओभर भोल्टेज ट्रिप भ्यालु हो। यदि हाम्रो एनईए को भोल्टेज 415 भोल्टेजबाट 456 सम्म गयो भने, बढ्यो भने त्यो केसमा के गर्छ, यसले ट्रिप हानिदिन्छ। ओभर भोल्टेज प्रोटेक्सन त्यो केसमा गर्छ यो। सो यसरी नै हामी यो सेट गर्दाखेरि यसरी क्याल्कुलेट गर्न मिल्छ। ठीक छ, यो सेटिङ हेर्दाखेरि। अनि यहाँ चाहिँ मैले डिजी सेटको हो, यो डिजी सेटमा चाहिँ यो डिसी स्टार्टर मोटर हो, यो डिसीमा चल्ने मोटर हो। यसले चाहिँ इनिसियली हाम्रो डिजीलाई स्टार्ट गर्छ। अनि यहाँ चाहिँ यो फ्युल सोलेनोइड भल्भ हो, यो फ्युललाई हाम्रो इन्जिनतिर चाहिँ पठाउनलाई यसले काम गर्छ, यो फ्युल सोलेनोइड भल्भ। यो कम्बसन च्याम्बरमा यो पठाउँछ खासमा इन्जिनलाई, यो फ्युल सोलेनोइड भल्भ हो। यो पनि हाम्रो डिसी अपरेटेड हो। अनि यसलाई चाहिँ हामी के गरेका छौँ, यो ब्याट्रीबाट हामी के गरेका छौँ, यसलाई सप्लाई दिइरहेका छौँ, डिसी सप्लाई के को थ्रुले, यो हामी यो रिलेको थ्रुले, यो भोल्टेज यो फेज सिक्वेन्स रिलेको थ्रुले हामी यो डिसी स्टार्टर मोटर र फ्युल सोलेनोइड भल्भलाई चाहिँ हामी पावर दिइरहेका छौँ। नेगेटिभ टर्मिनल यहीँबाट मैले ब्ल्याक तारले नेगेटिभ टर्मिनल दुईटैलाई दिइसकेका छौँ। अब पोजिटिभ टर्मिनलको लागि ब्याट्रीबाट यहाँ लिए पोजिटिभ टर्मिनल, अनि एससी चाहिँ लिएर यो कमन टर्मिनल 16 नम्बरमा र 13 नम्बरमा कनेक्ट गरिदिएँ। र यो 15 नम्बर जुन टर्मिनल छ यो एनसी टर्मिनल हो खासमा। यसबाट चाहिँ यो यसको आउटपुटबाट मैले के गरेको हो, यो तार लिएर यहाँ चाहिँ यसलाई चाहिँ यो भल्भलाई कनेक्ट गरिदिएको हो। सिमिलरली 18 नम्बर टर्मिनलबाट मैले के गरेको, यो डिसी मोटर स्टार्टरको यो पोजिटिभ नम्बर टर्मिनलमा कनेक्ट गरिदिएको हो। अब यो सबै कनेक्सन के भयो, कम्प्लिट भयो। अब यो कसरी काम गर्छ त्यतिर लागौँ। अब अहिलेको केसमा के छ, यो केसमा एनईए को लाइन छ। ठीक छ, एनईए को लाइन छ भने हामीलाई त डिजी स्टार्ट गर्नु परेन। ठीक छ, त्यही भएर अहिले जुन यो लोड छ, अहिले यहाँ जुन लोड हाम्रो कनेक्ट गरेको छ, यो चाहिँ हाम्रो एनईए को लाइनबाट चलिरहेछ। ठीक छ, अनि यो कन्डिसनमा हाम्रो के छ, यो जुन रिले छ हाम्रो भिएमआर जुन भोल्टेज मोनिटरिङ या भनौँ फेज प्रिभेन्टर रिले या फेज फेलियर रिले भनौँ, यो चाहिँ अहिले इनर्जाइज कन्डिसनमा छ। किन इनर्जाइज कन्डिसनमा छ, यो सबै यो एनईए को पावर सप्लाई लाइन पाइरहेछ। अनि एनईए को सबै प्यारामिटर भनौँ सबै फेजहरू ओके छ, पर्जेन्ट छ, कुनै मिस आउट छैन। यसको सिक्वेन्स पनि ओके छ आरवाइबी को, र यसको फेज अनब्यालेन्स छैन, र इभन अन्डर भोल्टेज पनि छैन, ओभर भोल्टेज पनि छैन। त्यो केसमा यो सबै रिलेसन्स गरेपछि यो के हुन्छ, इनर्जाइज हुन्छ। अनि इनर्जाइज भएपछि यसको कन्ट्याक्ट चेन्ज हुन्छ। त्यही भएर यो 14 नम्बर जुन थियो यो एनो कन्ट्याक्ट अहिले के छ, एनसी बनेको छ। अनि 15 नम्बर के थियो, एनसी थियो जुन एनो बनेको छ। सो यो अहिले इनर्जाइज्ड कन्डिसनमा छ हाम्रो यो फेज फेलियर रिले, हाम्रो एनईए प्राधिक हाम्रो एनईए को लाइन को भएको बेला। ठीक छ, अब मानौ हाम्रो एनईए को लाइन मानौ यो गयो,
बत्ती गयो, एनइओको लाइन प्राधिकरणको लाइन गयो। सपोज यहाँ अब गयो, अब जाने बित्तिकै के हुन्छ, अब यो रिलेले हाम्रो फेज फेलियर रिलेले सेन्स गर्छ कि हाम्रो अब एनइएको लाइन छैन, कुनै भोल्टेज यहाँ फेज आउट भयो छैन। अब त्यो कन्डिसनमा अब के गर्छ यसले, अब फेरि यो डिएक्टिभेट हुन्छ। डिएक्टिभेट भएपछि यो जुन आफ्नो कन्ट्याक्ट छ, जुन 14 नम्बर, जुन यो 15 नम्बर अहिले के छ, एनओ छ, यो अब के हुन्छ, अब एनसीमा आउँछ। ठिक छ, यसरी हेर्न सक्नुहुन्छ, यो कन्ट्याक्ट चेन्ज भयो। 15 नम्बर र 18 नम्बर आफ्नै पोजिसन, सुरुको पोजिसन एनसीमा आयो। अब एनसीमा आउने बित्तिकै के हुन्छ, जुन यहाँ 16 नम्बरमा यो ब्याट्रीको पोजिटिभ टर्मिनल सप्लाई यो अड्किरहेको थियो यहाँ यसरी। अब यहाँ बाटो पायो, यो बाटो पाउने बित्तिकै अब 18 नम्बर टर्मिनलबाट अब यो जुन छ हाम्रो डिसी स्टार्टर मोटर यहाँ पोजिटिभ सप्लाई अब पायो। सिमिलरली 15 नम्बरबाट यो हाम्रो यो फ्युल सोलेनोइड भल्भ पनि पोजिटिभ सप्लाई यहाँ पायो। अब पाउने बित्तिकै के हुन्छ, यो मोटर स्टार्ट हुन्छ, यो सोलेनोइड भल्भ पनि ओपन हुन्छ, अनि त्यो केसमा के हुन्छ, हाम्रो डिजी अब स्टार्ट हुन्छ। सो अब यो केस एनइएको लाइन गएको बेला यसरी नै हाम्रो डिजी स्टार्ट हुन्छ। सो यो अब अहिले के छ, यो रनिङ कन्डिसनमा हो। ठिक छ, यो अब डिजी चलिरहेछ जेनेरेटर। अनि अहिले चाहिँ हाम्रो लोड अब केबाट चल्न थाल्छ, अब यो हाम्रो डिजीको पावर सप्लाईबाट अब लोड चलिरहेछ। ठिक छ, यहाँ चाहिँ के छ, अब अहिले पनि के छ, अहिले हाम्रो लोड जुन छ डिजीबाट नै चलिरहेछ, किनभने यो रनिङ कन्डिसनमा छ। ठिक छ, अब फेरि हाम्रो एनइएको लाइन प्राधिकरणको लाइन आयो। ठिक छ, अहिले आयो, फेरि एनइएको लाइन आएपछि अब के हुन्छ, अब यो रिलेले फेरि सेन्स गर्छ कि हाम्रो एनइएको लाइन आइसकेको छ। फेरि त्यसको सबै प्यारामिटर चेक गर्छ, आरवाइबी फेज सबै फेज छ कि छैन, त्यसपछि यसको सिक्वेन्स आरवाइबीमा छ कि छैन, ओभर भोल्टेज र अन्डर भोल्टेज छ कि छैन, त्यसको फेज ब्यालेन्स छ कि छैन, त्यस्तो सबै प्यारामिटर चेक गर्छ। यदि सबै ओके छ भने फेरि यो रिलेले अब आफ्नो यो रिले फेरि के हुन्छ, एनर्जाइज हुन्छ, एक्टिभेट हुन्छ। अब एक्टिभेट हुने बित्तिकै फेरि के हुन्छ, यसको कन्ट्याक्ट जुन छ 14 नम्बर के छ, अहिले यो 15 नम्बर एनसी छ, अब यो फेरि के भन्छ, एनओ भन्छ। 15 नम्बर र 18 नम्बर के भयो, यो एनओ बन्यो। अब एनओ बन्ने बित्तिकै फेरि के भयो, यो मोटर स्टार्टर र फ्युल सोलेनोइड भल्भ यो पावर पाएन, किनभने यहाँबाट पावर पाउँदैन, यो डिस्कनेक्ट भयो। अब यो कन्डिसनमा के हुन्छ, फेरि अब डिजी स्टप हुन्छ, बन्द गरिदिन्छ यो एनइएको लाइन आएको बेला चाहिँ। सो यसरी नै हाम्रो यो रिले चाहिँ डिजीसँग यसरी काम गर्छ, अटो स्टार्ट र स्टप। सो आशा गर्दछु कि तपाईहरु यो भिडियो बुझ्नुभयो होला। सो थ्यांक यू फर वाचिङ दिस भिडियो। हामी फेरि भेटौँला अर्को भिडियो।